धन्न मैले हैन एसिस्टेन्ट पाछु र त्यो एसिस्टेन्ट पा भएर मैले मजासँग यहाँ भिडियो हान्न पाइरहेको छु हैन के हो ने के हो किन ढिलो गरेर हेलो किन ढिलो हेलो हेलो बेसी ढिलो गर्ने चाहिँ मेरो दाइ चिसो के हो मर्निङ हो उज्यालो भइसक्यो दिउँसो भइसक्यो सुत्या सुत्दै गर्ने तिमी हुइ साइड अरे ऊ यता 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 यताबाट यहाँबाट यता लेफ्ट हान्ने हो क्या हामीलाई त्यस्तो लाग्छ है अब सट्ट ऊ होइन पुरा राति होइन घुर्दै थियो क्या पुरै हो क्या त्यो त अपोज गरिहाल्छ है यो के दौडिनै सकेनौ त केटा बुढा मान्छे जस्तो वेट बढेर हैरान भयो त्यस्तै हो फाइनली गाइस स्टेसन आइपुग्यो हाम्रो मनिष ब्रो अनि खोइ तिनवटा ब्याग भनेको यहाँ चाहिँ यहीँ सक्यो तिनवटा ब्याग अब हामी होइन रेड फोनमा झरेर अब रेड फोनबाट चाहिँ अर्को ट्रेन फेरि चढ्नु पर्ने छ अनि 6 मिनटमा छ अब दौडिनु पर्ने हुन पनि सक्छ नहुन पनि सक्छ केटाहरू चाहिँ पुरा यसो हिँड्दैछ ब्याग हुँदैन र खायो के भयो ब्याग गर्नु न ब्याग यो खायो नि न खायो त्यहाँ मोबाइलहरू ब्याग त्यो भइरहेको थियो जस्तै Hi Sandy, how are you? I'm good. How are you? College bunk गरी where are you going? आज कलेज जानु गर्ने हो उता खिचौँ न यस्तो दामी
गाइस यही हो ठाउँ हामी आएको आज यही ठाउँमा हो हामी आएको जम्मा त अनि मेरो कति काट्थ्यो सेन्ट्रल आउँदै ल हामी त KIAMA आइपुगेका छौँ यति ग्रुप पैसाहरू छ It's a guys. Not feeling fresh. के छ हिरो गाइस बडी नै चक्रक्क परेर खुन्छ जस्तो कसरी फोन गर्ने के फोन अगाडि हेलो एभ्रीबडी आई एम मोटे हैन यो चाहिँ छोटे He's pushing from Chandrakanta. So guys, today we are in KIAMA beach and let's see what can we see in KIAMA. What is the interesting point? ब्लग भने नेपालीमा बनाउनु पर्छ कि Vlog भने नेपालीमा बनाउनु छ तर अलिअलि मेरो सब्सक्राइबरहरू चाहिँ अलिक कुहिदियो फेरि बुझ्दैनन् कुहिदियो उतै त walking around race. परिवारको जोडी चाहिँ अब हेरेको गर्छु के भयो त्यही भन्नु छ So guys, this is KIAMA छौँ हामी अनि अलिकति रमाइलो लगाएर होइन ड्रोन सट अलिकति लगाइरहेको द मेन थिङ इज होइन इज भेरी क्लियर राइट नाउ पछि चाहिँ अब यो यस्तै क्लियर चाहिँ हुँदैन त्यही भएर अहिले अर्ली मर्निङमा मिल्यो भने त्यहाँ पछाडि साइकल कुदाइरहेको छ त्यो सर्ट पनि दामी हुन्छ लेसी त्यो हान्न पाउँछ गाउँमा ड्रोन अलि अपडेट लिइरहेको छ एसडी कार्ड स्पेस एभाइलेबल ओके सिमोड ओके अनि त हाम्रो कस्तो कालो आइरहेको म चाहिँ क्यामराम्यान है आज एसिस्टेन्ट क्यामराम्यान कहाँ गएर किन्नु त्यहाँसम्म जानलाई त चाहियो नि हो त्यहीँ तिमी बस्न लागेको ठाउँमै छ क्या त्यहाँ राइट लेफ्ट साइडमा हेरेर त्यहाँ क्र्याक होइन कि क्र्याक अनि सोल्टी हेलो के भइरहेछ त आज एकदम रमाइलो फिल भइरहेछ होइन हामी यो अस्ट्रेलियाको यो KIAMA भन्ने ठाउँमा छौँ अत्यन्तै सौन्दर्यले भरिएको होइन रमणीय दृश्यहरू वरिपरि होइन यस्तो देख्न पाउँदा अत्यन्तै मन हल्का भइरहेको छ दर्शक महानुभावहरू यहाँ पुरा खोजी भइरहेछ
ऊ त्यहाँनिर ऊ त्यहाँ ढुङ्गाको बिचमा छ ऊ त्यहाँ अलिकति अगाडि जाऊ त मरेको हो कि डेड हो देख्यौ ऊ त्यहाँ ढुङ्गाको बिचमा देख्यो होइन अन्त अब निकाल्ने चाहिँ कसरी कसरी निकाल्ने खुट्टाले त मिल्दैन क्या आवाज आयो के क्या आवाज आयो कहाँ सो गाइज कायमाको होइन मेन पोइन्ट भने चाहिँ यही हो पछाडि एउटा टावर छ टावरको पछाडि यहाँनिर पुरा बुफ बुफ गरेर आवाज आइरहेको छ होइन त्यो आवाज चाहिँ के हो भन्नुको लागि होइन भेरी भेरी ब्युटिफुल हाम्रो सरको ड्रोन कहाँ पुगेको थियो यहाँ टक्कर आउन आउँदैछ मैले होइन एसिस्टेन्ट पाएको छु र त्यो एसिस्टेन्ट पाए भएर मैले मजासँग यहाँ भिडियो हान्न पाइरहेको छु होइन टक्क अब तलतिर गइन्छ ड्रोनसँग उडाइयो अब यसो तलतिरको नजारा यसो हेरिन्छ जस बाइकहरू चाहिँ बब्बाल बब्बाल लिएर आउने हो कि यहाँ खाली डेभिडसन होइन अगाडि वाह स्यौ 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 क्या नजारा तलतिर गइन्छ होइन उताबाट जाउँ न यहाँ डिस्टर्ब सट्ट यहाँको भ्यू चाहिँ यस्तै छ त्यही भएर हामी यस्तो हिँडिरहेछौँ दाजुभाइ अनि यहाँनिर चाहिँ यस्तो होइन यहाँ पुरा यसरी दिएको छ serious enjoy out there अरे enjoy by falling off cliff steep slopes त्यही भएर अलिकति चाहिँ होइन केयरफुल हौँ केटा यो त मैले यसबाट हान्नुपर्ने हो नि त अब होइन हामी अलिकति सिनेमेटिक भिडियोहरू लिन्छौँ हल्का हल्का सो गाइज होइन हाम्रो ग्रुप मेम्बरहरू चाहिँ भोक लगाएर गए हामी चाहिँ यहाँ एकछिन यसो अलि तलसम्म आउने कुरा भएको छ एकैछिन त्यहाँ फिसिङ गरिरहेको ठाउँमा टक्क पुगेर एक दुईवटा सर्ट लिएर आउनु पऱ्यो भनेर लागेको छौँ हामी चाहिँ